नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। म कमल खत्री। आज हामी भेनी नगरपालिका 2 बगरफाँटमा आएका छौँ र यहाँलाई एउटा गरिबीको एउटा दर्दनाक पीडा यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। म्याग्दीको भेनी नगरपालिका 2 यो बगरफाँटमा एउटा सरस्वती आधारभूत विद्यालय छ र यस विद्यालयको शौचालयमा एकजना वृद्ध आमाले 2 आफ्ना चाहिँ नातिहरूलाई राख्दै आउनुभएको छ। आज हामी यिनै वृद्ध आमाको कथा यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। ज्यान्द्रुकोटको तमानेमा सुकुम्बासी परिवारमा बस्दै आएकी 75 जमुना सुनारलाई यति बेला निकै ठुलो समस्या आइलागेको छ। कान्छो छोरा राजु र उनकी पत्नीले एक अर्कालाई छाडेर अन्यत्र विवाह गरी आफ्ना 2 ससाना छोरा वृद्ध आमालाई छाडेर गएपछि जमुनालाई बुढेसकालमा नातिहरू हुर्काउने पढाउने जिम्मेवारी आइलागेको हो। बेनीको मङ्गलघाटमा घर भाडामा लिएर बस्ने गरे पनि वृद्ध अवस्थामा कतैबाट आम्दानी हुन छाडेपछि घरबाट तिर्न नसकेपछि अहिले यो परिवार सरस्वती आधारभूत विद्यालयको परेकविहीन शौचालयको आश्रय लिन बाध्य भएको हो। विद्यालयको रेखदेखको लागि समेत सहयोग पुग्ने भएपछि परेकमा नआएको शौचालयको पूर्वाधारमा अहिले जमुना सुनार र उहाँका 2 नातिहरू बस्छन्। सुत्ने कोठाको छानो पुवाल परेर पानी चुहिन्छ। भुइँमा एउटै बिस्तारा छ। दायाँ र बायाँ 2 नाबालक नातिहरूलाई च्यापेर 75 जमुना सुनारलाई हिउँदको चिसोमा रात कटाउन निकै मुस्किल पर्छ। बुबा र आमाले नै दोस्रो विवाह गरेर बेपत्ता जस्तै भएपछि अल्पत्र बनेका 9 एनस र 7 सिम्सन 2 हजुरआमा जमुनासँगै बस्दै आएका छन्। 4 शौचालयको एउटा कोठामा सुत्ने र अर्को कोठालाई भान्सा कोठा बनाएका छन् उनीहरूले। भान्सा र सुत्ने कोठाको बिचमा रहेको चर्पी भने अहिले परेकमा छ। अर्को कोठा भने बिग्रिएको शौचालय भएकाले परेकमा छैन। भाडा तिर्न सकिएन, अब कहीँ टाढा जान सकिन्न। यो आफ्नो यो सबै यो यता खबरा यता सबै यतैको गाउँको हो परे, जाम्रुकोटको पर्छ। विद्यालयमा भएका 2 मध्ये एउटा परेकविहीन शौचालयमा सुनारका परिवार बस्ने गरेका हुन्। नजिकैको अर्को चर्पीबाट पनि दुर्गन्ध आउँछ। सोही विद्यालयमा एनोस कक्षा 2 र सिम्सन बालकक्षामा पढ्छन्। दोस्रो विवाह गरेर बेपत्ता भएका 2 बालकका बुबा राजु दरबाङ क्षेत्रमा रहेको जानकारी आए पनि छोरा र वृद्ध आमाको रेखदेखमा आएका छैनन्। यो परिवारले यति बेला अन्नपात मागेर आफ्नो भोक मेट्ने गरेका छन्। बाबामा कहाँ जानुभयो त? आमा त कहाँ छ? गएको मान्छे कहाँ छ? बाउ त अब त्यहीँ दरबङ छ भन्छन् त अरे, कता बस्यो कता हो? औ अर्को ल्याएको अर्कैसित हुँ बस्छ। मैले भाडा तिर्न सकेन, काम गर्नु सकेन, अब नानी 2 नाति ल्याएर बसेको छु। मलाई सबै कुरा समस्या परेको छ, गाह्रो परेको छ। ओठीको प्राणी अब छन् त छन्, थाङ्न ठुङ्ने कुरा नै छन्। पर्ने अब स्वास्नी ल्याए, अब आफ्नो बाटो गरेँ, तिर गरेँ, अब हिँडेँ, अब भन्दाखेरि अब गाली गर्छन्, थर्काउँछन्, के गर्नु त मैले? अब यिनलाई अब कुखुरा बाख्रा भए बेच्दामा यिनलाई अब माया लाग्छ। अब छोराछोरीको छोरा बुहारी भन्ने नातिको माया लाग्ने रहेछ। यिनलाई अब कहाँ जाऊ भन्ने त जेठो छोराले नि अब बुहारीले नि हेर्दैन। अब 2 छोरा कहाँ छन्, यहाँ छन् भने थाहै छैन। अब के गर्ने त अब यिनलाई त जसरी पनि अब सरकारले गरेका छन्, नगरको होइन, सबै गरेका छन्। त पनि अहिले पनि गर्नुभएको छ। गाउँले पनि सबैले राम्रै गरे छन्, बस भने छन्। गाउँको मान्छेले पनि यहाँ यो जम्मै गाउँको मान्छेको घर हो, सबै चिनेको छु मैले। चिने पनि अब अहिले जमाना त्यस्तै हो। अब अलिअलि अर्को दया हुनेले अलिअलि खाऊ लौ लैजाऊ भन्छ, दया नहुने त्यस्तै हो। यति 2 नातिलाई हुर्काएर मर्नु पाउँदो भन्छ मनले। भगवान्ले अब हरेपछि अब यिनी कहाँ जाने, के गर्ने, कसो गर्ने, त्यस्तै हो। अर्को आमा ल्याएपछि
बाउले अर्कै हुनुहुन्छ, आमा त अब म मारौँ त्यसको आमालाई। आधारभूत विद्यालयको तपाईँले यो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यो शौचालय हो र यो शौचालयमा मानिसहरू बस्छन् भन्दा यहाँलाई अचम्म लाग्न सक्छ, तर यो वास्तविकता हो। एकजना 75 वर्षको वृद्ध आमा आफ्ना दुईजना नातिहरू, साना साना नातिहरूलाई यसै शौचालयमा बसेर विद्यालयमा पढाउनुहुन्छ, खास समस्या के हो यो आज हामी बुझ्दैछौँ। आमा, हजुरको नाम के हो? जमुना। के जमुना सुनार, कति वर्ष हुनुभयो? 75 वर्ष। अनि यिनीहरू तपाईँको नातिहरू कुन छोराका छोराहरू? कान्छा। अनि छोरा खै त? राजु। राजुको दुईवटा छोरा? दुईवटा त मरेको पहिला। हजुरको दुईवटा छोरा मरेको होइन, नाति नातिको। यिनको दाईहरू मर्यो? अनि यिनको बाबा मम्मी अहिले कहाँ छन् त? बाबा मम्मी अब आम मम्मी त कहाँ छ? अब मलगबाङतिर केटाको हेरेर बिहा गरेको अरे, कहाँ छ थाहा छैन। बाउ दरबाङ हस्पिटलदेखि माथि हस्पिटल भने कि अफिसको माथि डाँडामा भन्छ। अब म यसलाई यिनलाई यहाँ पढ्नुपर्छ, म जान पाउन्न, मैले माइक उतै हो। अनि यिनको बाबाले पनि अर्को बिहा गरेको? अनि कति भयो त हजुरले यो विद्यालयको यो शौचालयमा आएर बस्नु थाल्नु? कार्तिकमा आमाको हो, वैशाखमा मैले यहाँ त्यहाँको त्यो हरिवीरको पुलको उपपट्टि, हरिवीर पुल उपपट्टि, गारिनी पुल उपपट्टि मैले पढेँ यिनीहरूले, अनि स्यामदाईमा त्यहाँ पढेँ। त्यहाँ त अब उहाँ त फिस लाग्यो, मैले छुटाएर यहाँ भरने पारी भाडामा बस्नुहुन्थ्यो, किन? अनि किन भाडा तिर्न नसकेर यहाँ आउनु? यिनको बाबाहरू आउँछ आउँदैन त्यहाँनिरलाई? अब हजुर 75 वर्षको वृद्ध हुनुहुन्छ, अब कसरी चाहिँ लाउने खुवाउने कसरी जुटाउनु भएको छ? अब कसैले एक महिना दिन्छन्, कसैले दुई महिना दिन्छन्, चामल कसै दिन्छन्, कहिले आटा पिटर दिन्छन्। यता गाउँबाट यताउता गरेर अनि बालुवा पनि उठाउनुहुन्छ भने सुन्नु? अहिले उठा होइन, उठा जानेमा फागुन बाद जाने भनेर गयो, होइन परपरा त जान्छु। कहिले गयो? पहिला पहिला बालुवा चाल्नु। अनि यस्तो चिसोमा यस्तो वृद्ध हुनुहुन्छ, गाह्रो हुनु खोलामा? गाह्रो हुन्छ नि, बिमार भयो भने त चिसोको बिमार हुन्छ। अहिले यिनीहरूलाई जस्तो स्कुलमा हेरेर राख्नको लागि जस्तो कसले यहाँ बस्ने भन्यो, कसरी यहाँ बस्नु? अति भत्ता पैसाले अलिअलि गरेर पुऱ्याएको अरे, अब पुगेन त्यहाँ यता आएँ। अहिले अब अनि तिमीहरूले कति कतिमा पढ्छ? तिम्रो नाम के बाबु? एनस। एनस हो? कति कतिमा पढ्छ? दुईमा। कति हो तिम्रो रोल नम्बर? पाँच हो। कतिजना छ? आठजना छ। अनि यो घरमा बिजुली पनि रहेनछ तिमी बस्ने ठाउँमा, केमा पढ्छौ नि? बेलुकी टुकी भाल्छ। अनि भाइले तिमीलाई पढ्न कतिको गाह्रो भइरहेछ? बाबा मम्मी घुम्नु रहन्छ, कति गाह्रो भएको छ? हुन त भएको छ, धेरै नै गाह्रो भएको छ। खाजा खाने पैसा पाउँछ कि? हुन्छ, कहिले कहिले बेलुका उठ्दाखेरि अब के सम्झिन्छ होला, रुन त यो त्यसलाई थाहा छैन, अब के सम्झिन्छ होला, रुन्छ बिर्दा बिर्दा यिनी रुन्छ। बाबा मम्मी नभएर सम्झिन्छ। अब तिमी ठुलो पढेर ठुलो मान्छे हुँदाखेरि के भन्ने मन छ तिमीलाई? के भन्ने पढेर?
के मन भनि के रे बाबु तिमी के भन्ने रे के खेल्ने भन्छ फोटो खिच्ने मान्छे भन्ने हो अनि तिमी डक्टर भन्ने हो अनि बिरामी हुन्छ कि हुँदैन त्यहाँबाट अनि केटीको आमालाई पैसा मागेर अरूलाई सापट्टि मारेर औषधि हामीले यहाँहरूलाई प्रस्तुत गऱ्यौँ जमुना सुनार जो 75 वर्षको हुनुहुन्छ र आफ्नो छोरा बुहारीले नै छोराले पनि अर्को विवाह र बुहारीले पनि अर्को विवाह गरेर दुईवटा छोरालाई आफ्नो वृद्ध आमाको साथ लगाएर छाडेर गए पछाडि अहिले उनीहरू एउटा शौचालयमा आश्रित बनेर बसेका छन् र उनीहरूको यो पीडादायी कथा आज हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यी बालकहरू जसले फोटो खिच्ने र जसले एउटा डक्टर बन्ने एउटा चाहिँ आफ्नो उद्देश्य लिएका छन् लक्ष्य लिएका छन् पक्कै पनि शौचालयमा एउटा टिनको छाप्रो मुनि एउटा प्लास्टर गरेको चिसो भुइँमा सुतेर पक्कै पनि यिनीहरूको यो सपना पुरा हुन सक्ने देखिँदैन। तसर्थ आम दर्शक श्रोता आम सरकारी निकाय विभिन्न सङ्घ संस्थाहरूको सहयोग हुन सक्यो भने यी बालकहरूको सहज बासस्थान र राम्रो पढाइ लेखाइ हुन सक्यो भने मात्रै यिनीहरूले लिएको उद्देश्य पुर्याउन सक्ने देखिन्छ। तसर्थ सम्पूर्ण महानुभावहरूलाई हामी पनि के आह्वान गर्न चाहन्छौँ भने यस्ता गरिबीले निम्त्याएको यस्ता पीडादायी समस्याहरूमा सबैको हातेमालो होस् यही अपिल गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।